नमस्ते। स्वागत छ यहाँलाई आजको मेरो नयाँ भिडियोमा। आज पनि म यस दसैँ र बलि प्रथाको समसामयिक विषयमा यहाँ चर्चा परिचर्चा गर्नेछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिन म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम त यहाँलाई विजया दशमी 2082 को हार्दिक मङ्गलमय शुभकामना। माता भगवानले यहाँको घर परिवारमा सुख शान्ति समृद्धि प्रदान गरून् भन्ने कामना गर्दै आजको यस भिडियो सुरु गर्ने अनुमति माग्दछु। प्रसङ्ग अहिलेको समसामयिक विषयको छ बलि प्रथा सही कि गलत हैन। बलि प्रथा चाहिँ हुन्छ कि हुँदैन, गर्नुहुन्छ वा हुँदैन। बलि प्रथा चाहिँ अपराध हो कि पुण्य हो हैन, पाप हो कि पुण्य हो भन्ने विषयमा आज समसामयिक विषयमा केही शास्त्रका श्लोकहरू उद्धृत गर्दै यसको परिप्रेक्ष्यमा हामी आज चिन्तन अनि मनन गर्नेछौँ। केही सिक्ने र सिकाउने जमर्को अवश्य पनि हुनेछ। फेरि पनि अनुरोध गर्दछु कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। अहिले हाम्रो विजया दशमी नजिकै गर्दा अथवा हामी विजया दशमीको मध्याह्नमा प्रवेश गर्दाखेरि चाहिँ विभिन्न पशु अधिकार कर्मीहरू वा विभिन्न शाकाहारी व्यक्तिहरूले अथवा विभिन्न सम्प्रदायका व्यक्तिहरूले जुन मांसाहारी भन्दा बाहिर हुनुहुन्छ उहाँहरूले चाहिँ पशु बलिको एकदमै विरोध गरिराख्नु भएको छ। सञ्जालमा पनि विरोध गरिराख्नु भएको छ वा जहाँ जुनसुकै अवस्थामा पनि उहाँले एकदमै विरोध गरिराख्नु भएको छ। यसलाई चाहिँ उहाँले चाहिँ पापको संज्ञा दिँदै चाहिँ पशु बलिको उहाँले विरोध गर्ने काम गरिराख्नु भएको छ। आज म पशु हत्याको समर्थक पनि होइन र पशु हत्याको चाहिँ विरोधी पनि होइन। आज म चाहिँ तपाईँको न्युट्रलमा रहेर आज म तपाईँको चाहिँ दुईतिरकै समानान्तर बिचमा रहेर चाहिँ आज म यस भिडियो यहाँ बनाइरहेको यहाँलाई निवेदन गर्न चाहन्छु। यस भिडियोबाट चाहिँ पशु बलिलाई प्रश्रय दिएको पनि कृपया यहाँले नबुझिदिनु न, म हार्दिक अनुरोध गर्न चाहन्छु हैन त। भरे तपाईँले चाहिँ पशु बलिको समर्थन गर्यो भनेर सोच्दिनु होला अनि पशु बलिको न त समर्थन यो भिडियो न त पशु बलिको विरोध। आज यस भिडियोमा म केही शास्त्रका चाहिँ श्लोकहरू उद्धृत गर्न चाहन्छु जसले यदाकदा अलिअलि कहाँ कतै रूपमा बलि प्रथालाई चाहिँ समर्थन वा साथ गरिदिएको हो कि भन्ने चाहिँ आभास गर्न सकिन्छ। यति मात्र हो। जब चाहिँ बडा दशैं सुरुवात हुन्छ तब हाम्रो आस्थामाथि आफ्ना संस्कार संस्कृतिमाथि प्रभाव हुने कुरा यहाँलाई सर्वविदित छ। यहाँहरूलाई मैले यस कुरा जानकारी गराइराख्नु पर्दैन। एक त हाम्रो धर्म संस्कार संस्कृति परम्परामाथि विभिन्नतिरबाट चौतर्फी आक्रमण भइरहेको बेलामा जब हिन्दूहरूको दशैं आउँछ, जब नेपालीहरूको दशैं पर्व आउँछ तब पशु बलिको विरोध गर्नेहरू चाहिँ एकदमै लाम लागेर उभिन्छन्। हुन त दशैंभन्दा अगाडि अथवा पछाडि पनि हत्या भएर चाहिँ मासुहरू बजारमा बिक्री भएर मानिसहरूले खाँदै आएका छन्। हिजो पनि खाँदै आएका थिए, आज पनि खाँदैछन्, भोलि पनि अवश्य नै खानेछन्। तर विशेष चाहिँ दशैंमा चाहिँ किन उहाँहरूको चाहिँ यसो उत्पन्न हुन्छ, उहाँहरूको चाहिँ किन विषयमा चाहिँ उहाँहरू उत्पादन भएर चाहिँ पशु बलिको विरोध गर्दै गर्नुहुन्छ। हत्या हिंसा बन्द गरौँ भन्ने नारा लिएर होइन चाहिँ पशु बलिको विरोध गर्ने नाराहरू प्लेकार्डहरू लिएर उहाँ चाहिँ अनसनमा बस्नुहुन्छ अथवा कहीँ चाहिँ र्याली गर्नुहुन्छ अथवा कहीँ सञ्जालमातिर पोस्ट गर्नुहुन्छ। अब यसले यदाकदा चाहिँ कता आक्रमण भइरहेको मैले आभास गरेको छु। नेपाल भूमि मन्त्रको मात्रै नभएर तन्त्र सिद्धिको देश पनि हो। यहाँ मन्त्र सिद्धि मात्र नभएर तन्त्र सिद्धिका विभिन्न विधानहरू छन् हैन। अब त्यस विधानमा मन्त्र विधिमा नभए पनि तन्त्र विधिमा चाहिँ बलि अनिवार्यता हो, यसले नगार्न सकिँदैन। अब बलि तपाईँले के को दिनुहुन्छ त्यो आफ्नो संस्कार संस्कृति र परम्परामा आधारित हुन्छ हैन। कसैले खसीको देलान, कसैले चाहिँ बुकाको देलान, कसैले राँगाको देलान, कसैले के को देलान हैन, कसैले कुखुरा हाँसको देलान, अनि कसैले चाहिँ बलि चाहिँ दिने तर चाहिँ फर्सी काट्ने, तपाईँको कुबिन्डो काट्ने हैन, नरिवल काट्ने अथवा कोला काट्ने विभिन्न प्रकारका बलिहरू छन्। तर बलि चाहिँ बलि नै हो। मैले यहाँ यो कुरो भन्दै गर्दाखेरि चाहिँ शाकाहारी व्यक्तिहरूलाई चाहिँ उहाँलाई मैले थ्रेट गरेर अथवा उहाँलाई मैले चाहिँ इङ्गित गरेर भन्न खोजेको छु होइन होइन। तर सबैको आफ्नो संस्कार छ, सबैको आफ्नो पद्धति छ, सबैको आफ्नो मौलिकता, कुल, आफ्नो थान, आफ्नो रीतिरिवाज बेग्लै छन् हैन। एकजना मांसाहारी हुँदैमा सबै मांसाहारी नै हुनुपर्छ भन्ने ग्यारेन्टी पनि छैन, अनि एकजना शाकाहारी हुँदैमा सबैजना शाकाहारी हुनुपर्छ भन्ने पनि होइन हैन। कसैले तपाईँलाई इच्छा लाग्छ तपाईँले सेवन गर्न सक्नुहुन्छ, तपाईँलाई इच्छा लाग्दैन तपाईँले नखानुहोस्। तर कसैले खाएको कुरा, कसैले ग्रहण गरेको कुरालाई चाहिँ तपाईँले इङ्गित गरेर एकदमै त्यसलाई चाहिँ
तल देखाएर निचा देखाएर तपाईँले जुन प्रकारको सञ्जालमा पोस्ट गर्नुहुन्छ, जुन कुराको लेखहरू लेख्नुहुन्छ होइन, त्यो एकदमै गलत कुरा हो। त्यसकारण म अनुरोध पनि गर्न चाहन्छु आफ्नो सामाजिक सञ्जालमा, आफ्नो लेखहरूमा वा आफ्नो अन्तर्वार्तामा वा आफ्नो कहीँ कतै जेसुकैमा भए पनि चाहिँ सेवन गर्ने प्रति जुन इङ्गित गरेर शाकाहारी व्यक्तिलाई, जुन मांसाहारी व्यक्तिलाई चाहिँ जुन प्रकारको एकदमै घृणित कुकर्म गरे जस्तो गरेर उहाँले व्यवहार गर्नुहुन्छ, जुन उहाँले लेखाइ वा पोस्टमा आउँछ, कृपया यो बन्द गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। आज म बलि प्रथाको श्लोकहरू, धेरै शास्त्रमा उल्लेख भएका कुराहरू यहाँलाई सर्वविदित छ होइन। अब सबै शास्त्र त मसँग छैन, तर मसँग मनोस्मृति छ। मैले मनोस्मृति अध्ययन गरेको छु र अरू पनि शास्त्र अध्ययन गर्ने क्रममा नै छु। म अलिकति धार्मिक कुराहरूमा रुचि राख्ने, इन्ट्रेस्ट राख्ने भएकोले मनोस्मृति मसँग छ। म भागवत गीता पनि अध्ययन गर्छु, हनुमान चालिसा पढ्छु, ती तपस्विका विषय। तर तपाईँको मनोस्मृतिमा चाहिँ कहीँ कतै बलि प्रथाकै कुरा उल्लेख भएको रहेछ, शास्त्रमा श्लोकहरू उल्लेख भएको छ। यहाँ म उद्धृत गर्न चाहन्छु। कृपया यस श्लोकहरूलाई सुनेर आफूले मनन गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु है त। मनुस्मृतिको 5औं अध्यायको तपाईँको 40औं श्लोक म यहाँलाई उद्धृत गर्न चाहन्छु होइन। यस श्लोकमा भनिन्छ, औषधय पशवो वृक्षास्त्रियञ्च पक्षिणास्तथा यज्ञार्थ निधनं प्राप्तः प्रपिन्वन्त्युत्सूत्रे। पुनः भनेको यहाँ तपाईँको विभिन्न किसिमका पशुहरू होइन, वृक्षहरूलाई, कछुवाहरूलाई अथवा पक्षीहरूलाई चाहिँ यज्ञको निम्ति उनीहरूलाई मारियो भने चाहिँ उनीहरूले उत्तम योनिमा, अझ त्यो जुन उनीहरू योनिमा छन् त्योभन्दा उत्तम योनिमा चाहिँ उनीहरूले जन्म हुन्छ अथवा त्यो उत्तम योनि उनीहरूले प्राप्त गर्दछन् भन्ने श्लोक यसमा मनुस्मृतिको 5औं अध्यायको 40औं श्लोकमा अहिले उद्धृत गरिएको छ। अब यसले के भन्न खोज्यो भने तपाईँको जुन हामीले पशु बलिहरू दिन्छौँ, जुन भगवानको नाममा हामीले, देवी देवताको नाममा अथवा जुन सुकैको नाममा हामीले बलिहरू दिन्छौँ यज्ञादिमा, ती दिने बलिको लागि जुन काटिएका अथवा मारिएका पशुहरू छन्, वृक्षहरू समेत होइन, पशु पक्षी वृक्षहरू कछुवाहरू चाहिँ त्योभन्दा उत्तम जुन उहाँलाई प्राप्त हुन्छ भन्ने कुरा यसमा उद्धृत गरिएको छ। अनि यसबाट पनि तपाईँको पशु बलि दिँदा चाहिँ पाप नहुने कुरा यहाँ पनि प्रश्न बनाइएको छैन। 39 श्लोक यहाँलाई उद्धृत गर्न चाहन्छु। यहाँ यस प्रकारले भनिएको छ, यज्ञार्थ पशवः शिष्टः स्वमेव स्वयम्भुवा यज्ञश्च भूत्यै सर्वस्य तस्माद्यज्ञे वधो वध भन्यो। अब यसको चाहिँ उल्था के हो भने तपाईँको नेपालीमा स्वयं ब्रह्माले नै यज्ञ र यज्ञको समृद्धिको लागि चाहिँ पशुको निर्माण गरेका हुन् होइन, पशुहरूको चाहिँ निर्माण गरेका हुन्। त्यसैले चाहिँ यज्ञ यज्ञादि वा देवता कर्ममा चाहिँ पशुहरूको बलि चाहिँ वध चाहिँ अहिंसा हो, यो हिंसा होइन भनेर यहाँ स्पष्ट लेखिएको छ। तपाईँको मनुस्मृतिको 5औं अध्यायको 39औं श्लोकमा फेरि पनि यहाँलाई म जानकारी गराउन चाहन्छु, निवेदन गर्न चाहन्छु। भगवान ब्रह्माले नै यज्ञ र यज्ञको समृद्धिको लागि चाहिँ विभिन्न प्रकारका पशुहरूको रचना गरेका हुन्, निर्माण गरेका हुन् र यसै कारण चाहिँ ती पशुहरूलाई देव कार्य, पितृकार्य अथवा कुनै पनि यज्ञमा वध गरियो, बलि दियो, वध गरियो भने त्यो चाहिँ हिंसा हुँदैन है भनेर चाहिँ मनुस्मृति स्वयंले यहाँ बोलेको छ होइन। यस श्लोकबाट पनि बलि प्रथा चाहिँ बलिमा दिएको पशुहरूको वध चाहिँ हिंसा होइन भन्ने प्रष्ट बने होइन त। यहाँले बुझिराख्नु भएको छ मैले के भन्न खोजिरहेको छु भनेर। मैले मेरो चाहिँ मनको कुरा, मनगणन्ते कुरा भन्दा पनि मैले यहाँ मनुस्मृतिका श्लोकहरू यहाँले उद्धृत गरिरहेको छु, जसबाट चाहिँ बलि प्रथा अथवा बलिको कुरा चाहिँ यहाँनिर सकारात्मक रूपमा लिएको छ। अब योभन्दा विशेष महत्त्वपूर्ण अर्को श्लोक यहाँले उद्धृत गर्न चाहन्छु। यही मनुस्मृतिकै 5औं अध्यायको 5औं अध्यायको तपाईँको 35औं श्लोकमा के भनेको छ एकदम ध्यानपूर्वक सुन्नु होला यहाँले। यहाँ भनिएको छ, नियुक्तस्तु यथान्यानम यो मांसनाति मानवः सप्रेत्य पशुताम यति सम्भावेन किम विंशतिम भन्यो। अब यो श्लोकले के भन्यो यहाँलाई म नेपालीमा पनि बुझाउन चाहन्छु। यो श्लोकले भन्यो, श्राद्ध वा अन्य कुनै पितृकर्ममा वा देवादी कर्ममा तथा विधिपूर्वक मन्त्रोच्चारण गरेको मन्त्रोच्चारण गरेको मनुष्यले चाहिँ मासु जसले खाँदैन होइन, जसले मांस भक्षण गर्दैन, जसले मासुहरू खाँदैन
त्यो व्यक्ति मरेको 21 जुनीसम्म चाहिँ पशुकै जुनी भएर जन्मिन्छ भनेको श्लोकले हेर्नुहोस् हैन त। यहाँलाई फेरि म निवेदन गर्न चाहन्छु, अथवा मासु नखाने व्यक्ति चाहिँ विभिन्न चाहिँ मन्त्र उच्चारण गरेर जुन वध गरिएको चाहिँ मासु नखाने व्यक्ति हैन, मासु भक्षण नगर्ने व्यक्ति चाहिँ 21 जुनीसम्म चाहिँ जनावर अथवा पशुकै जन्म लिन्छ के उसले चाहिँ भन्न खोजेको। यहाँ पनि मांस भक्षणलाई चाहिँ मासु खानलाई चाहिँ यहाँका सकारात्मक रूपमा लिएको छ। यदि मासु खाइएन भने चाहिँ 21 जुनीसम्म चाहिँ पशुको जुनी लिएर जन्मिनु पर्ने भन्ने विधान यो मनुस्मृतिमा उल्लेख गरिएको छ। अब विभिन्न अरू देवी भागवतका कुरा पनि आएका छन्, विभिन्न शास्त्रका कुरा आएका छन्। अब अरूतिर पनि जुन बलि प्रथालाई चाहिँ सकारात्मक रूपमा लिएको छ, ती तपसिलका विषय पनि त्यहाँसम्म नजाउँ। मसँग भएको जुन मनुस्मृति हो यसबाट मैले यहाँलाई चाहिँ प्रश्न बनाउन चाहे। यहाँ चाहिँ बलि प्रथाको विरोध गरिएको रहेनछ, अथवा तपाईँको बलि प्रथालाई सकारात्मक रूपमा लिएको रहेछ हैन। जुन अहिले सञ्जालमा चाहिँ तपाईँको शाकाहारी व्यक्तिले जुन मांसाहारी व्यक्तिलाई जुन प्रकारको हेय दृष्टिले हेर्नुहुन्छ नि, त्यस्तो नहेरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। किनकि शास्त्रमा उल्लेख भएको रहेछ त कहीँ न कहीँ, शास्त्रमा तर्क रहेछ त कहीँ न कहीँ सकारात्मक पक्ष, बलिको प्रथा बलिको विधानलाई सकारात्मक रूपमा लिएको रहेछ त। भलै अब यसका अब बलिको चाहिँ अर्थ, बलिको तर्क चाहिँ अवस्था अनुसार समय अनुसार व्यक्ति र परिस्थितिमा फरक पर्ला, तर मनुस्मृतिमा उल्लेख भएको यहाँलाई म शास्त्रमा श्लोकहरू यहाँलाई उद्धृत गरेर चाहिँ निवेदन गरिसकेँ हैन। त्यसकारण चाहिँ आफ्नो संस्कार, कुल, परम्परा, थान अथवा आफ्नो तरिका हुन्छ, आफ्नो परम्परा हुन्छ हैन। कसैले दसैँ चाहिँ शाकाहारी मनाउनु होला, कसैले दसैँ मांसाहारी मनाउनु होला, ती आफ्नो विषय कुरा हो। जस्तो आफ्नो परम्परा छ, जस्तो आफ्नो कुल छ, जस्तो आफ्नो रीतिरिवाज छ, दसैँ त्यही अनुसार मनाउन म हार्दिक अपिल गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु हैन। तर दसैँको बेलामा एकले अर्कालाई हेयको दृष्टिकोणले हेर्ने, एकले अर्कालाई अपराधीको दृष्टिकोणले हेर्ने जुन सिस्टम बस्दैछ समाजमा, त्यसले भोलिको दिन विकराल अवस्था अवश्य ल्याउनेछ भन्ने मैले आभास गरेको छु। म यहाँलाई निवेदन गर्न चाहन्छु, कृपया समाजमा सबैले आफ्नो तरिकाको दसैँ मनाऊ, सबैले आफ्नो परम्पराको दसैँ मनाऊ हैन। तपाईँले चाहिँ कुबिन्डोको बलि दिनु होला, कसैले खसी बोकाको बलि दिन्छन्, ती आफ्नो संस्कार, संस्कृति, पद्धति, परम्परामा आधारित भएका छन्। त्यसकारण सबैले आफ्नो संस्कृतिलाई सम्मान गरौँ, सबैले आफ्नो परम्परालाई सम्मान गरौँ, सबैले आफ्नो कुललाई सम्मान गरौँ, सबैले आफ्नो पितृलाई सम्मान गरौँ हैन। एकले अर्कालाई जबसम्म हामी सम्मान गर्न सक्दैनौँ तब समाज फेरि पनि विभाजन हुने निश्चित छ। त्यसकारण फेरि पनि अनुरोध गर्न चाहन्छु, कृपया मिलेर बसेको समाजलाई फुटाउने काम नगरौँ। तपाईँ खानुहुन्छ खानुहोस्, नखानेले नखानुहोस् हैन, कुनै जोर जबरजस्ती छैन। तर जुन चाहिँ शाकाहारी व्यक्तिले मांसाहारी व्यक्तिलाई जुन प्रकारको हेर दृष्टिकोणले हेर्नुहुन्छ, जुन किसिमको चाहिँ अपराधी जस्तो गरेर हेर्नुहुन्छ हैन, जुन किसिमको चाहिँ तल्लो दर्जाको हेराइ व्यवहारहरू हुन्छ, कृपया त्यो आजदेखि बन्द गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस् हामी सबै मिलेर आफ्नो तरिकाको दसैँ मनाऊ। दसैँको फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु र फेरि पनि अनुरोध गर्न चाहन्छु, हामी फुटेर होइन जुटेर जाउँ, सबैले आफ्नो मौलिकता, आफ्नो परम्परा अनुसार दसैँ मनाऊ भन्ने अनुरोध गर्दै यस भिडियोबाट म बिदा माग्न चाहन्छु। हस्, धन्यवाद। यहाँको दिन शुभ रहोस्।